सेवारो नमस्ते म सरिता हेम्बिया। कृपया यो भिडियोलाई केही अनर्थ रूपमा नसम्झिनु होला। यो भिडियो अहिलेको वर्तमान समय र समस्याहरूलाई लिएर हजुरहरूको दया माया साथै शुभ आशीर्वाद पाऊ भने हजुरहरूको काख काख र हात हातसम्म पुर्याउनको लागि यो भिडियो तयार गरिएको हो। नुगेन आशेवारो ठुलो घरबाटै भाइ बहिनी आमाहरूले गर्नुभएको छ होइन फर्स्टमा। त्यो चाहिँ अब अरू यहाँ सापकोटा अर्जुन सापकोटा अनि त्यहाँदेखि उहाँहरूले गर्नुभएको छ। त्यहाँदेखि यहाँ अम्बरे पराजुली अम्बरे दाजु अनि यहाँनिर माथि के अरे रञ्जित कार्की हजुर उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। गर्नुभयो अस्ति गर्नुभयो अनि त्यहाँदेखि एकचोटि अनि यहाँ हाम्रो ख्यामु दाजुले चाहिँ अब गरिराख्नु भएको छ। उहाँले चाहिँ अहिलेसम्म अब होइन युरिन पाइप युरिन ब्याग पनि उहाँले अहिलेसम्म पनि गरिराख्नु भएको छ। उहाँहरूलाई अब जति पनि सहयोग गर्ने गरिराख्नु भएको छ उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्न चाहन्छौँ। र अब फेरि पनि अब कति जग्गामा अहिले जति जति राम्रो भइरहेछ यतिसम्म राम्रो भयो अब अझै अब आउने राम्रो होस् भनेर चाहिँ अब कतै लैजाउँ भन्दाखेरि पनि उपाय नभएर चाहिँ अहिले यहाँनिर अब यत्तिकै थन्केर बस्नु परेको छ होइन। अब कतैबाट सहयोगीमानहरूले अब सहयोग गरिदिनु भयो भने अब लानु सकिन्छ कि भन्ने आशा छ। अब त्यही त अब ठुलो आशा एउटा नसाको डक्टरकोमा जाने नसाको डक्टर भाटोमा गएर चाहिँ एकखेप चाहिँ देखाउने वा त्यतापट्टिबाट राम्रो भइहाल्छ कि भन्ने एउटा हाम्रो चाहिँ इच्छा र अब लाने जाने र त्यसैको लागि हामी आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ। सबैबाट अलिक धेर थोर सहयोग पाइन्छ कि भनेर। ल त हुन्छ त्यसरी मामा माइजूलाई सेवारो सेवारो सबै। यो चाहिँ कन्फर्मेसनको लागि मोबाइल नम्बर र एकाउन्ट नम्बर भन्दाखेरि अब ठुल्ठुलो अलिक डक्टरहरू देखाउनु सकेको छुइनँ र मेरो बिन्ती छ हजुरहरूमाथि देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध छ कि मलाई आर्थिक अवस्था कमजोरी हुनाले गर्दाखेरि म उपचार गर्नु जानु पाएको छुइनँ ठुल्ठुलो डक्टरहरूलाई देखाउनु पाएको छुइनँ। त्यसै कारणले गर्दाखेरि हजुरहरू समक्ष धेर थोर यथाशक्ति साथ सहयोग हजुरहरूको साथ सहयोग पाऊँ कि भनेर मेरो बिन्ती चाहिँ यही नै छ। यो चाहिँ हाम्रो मामा माइजूको घर जितेन मामा माइजू माइजू उठ्नु भएको रहेछ। माइजू स्याहारो स्याहारो अघि उठ्नु भएको माइजू ए खोइ मामा उठ्नु भएको छैन नि ए उठाउनु पर्छ। यहाँ चाहिँ बहिनी छोरी स्याहारो भन्नु सन्चै छौ ल कहाँ सुत्नु भएको छ मामा चाहिँ भित्र ए मामा स्याहारो स्याहारो अनि उठ्नु भएको छैन मामा अब उठ्ने बेला चाहिँ हुँदैछ भर्खर ए ल ल मालिस सालिस अब गर्नु पर्यो। यहाँ चाहिँ मामा हुनुहुन्छ होइन जितेन्द्र राई चामलिङ। मामाको पाछा चाहिँ के हो पाछा चाहिँ खै बाउले चाहिँ पहिला दुङ्गो छ भन्नुहुन्थ्यो ए ठिकै छ। यहाँ चाहिँ उहाँको रुम होइन यो चाहिँ अब मामाको रुम भनौँ। यहाँ चाहिँ यहाँ व्हिल चेयर छ यो व्हिल चेयरमा चाहिँ मामा हिँड्नु डुल्नुहुन्छ। यसमा पनि भरे हिँडेको डुलेको हामी देखाउनेछौँ। यहाँ चाहिँ माइजू अब यहाँ चाहिँ खाट भनौँ होइन अब मालिस गर्नुहुन्छ उठेर अलि माइजूले गरिदिनुहुन्छ नि ए हुन्छ। ए यो चाहिँ मालिस नि पहिला चाहिँ अब पुरा डर हुन्छ यसो गर्दाखेरि होइन बिस्तारी गएर यसरी औँलाहरूलाई यसो गरेर हल्लाएर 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 पुरा नरम हुन्छ होइन नरम भए पछाडि अनि फेरि यस्तो यो औँलालाई यस्तो यस्तो घुराउने दोबारै दुईपट्टि नै यस्तो यो चाहिँ मालिस गरिएको त्यहाँदेखि अनि यो अम्लाहरू यस्तो गरेर हजुर पड्काउने
यो आया आथा केही छैन नि मामा थापाउनु हुन्न नि तपाई यो चाहिँ डाक्टरले यसो गर्नु भनेको छ पहिला सुरुमै अनि यस्तो हुन्छ त्यहाँदेखि त्यही त टाइम अनि पुरा लाग्छ बिहानभरि लगभग 2 घन्टा जस्तै लाग्छ आरामसँगले गऱ्यो भने ए 2 घन्टा लाग्छ नि यो मालिस गर्नु यसलाई नरम पार्नु पर्यो यसरी यसै गरेर होइन त्यहाँदेखि पछाडि अनि फेरि यस्तो यस्तो ए यस्तो खालको ए तर खुम्चिन चाहिँ खुम्चिँदो रहेछ नि खालि माथि हाड मात्रै खुस्केको नि लेटिन पिसाब केही थाहै हुँदैन ए लेटिन पिसाबहरू के थाहा हुँदैन सबै मतलब यहीँ जान्छ मतलब आफै जान्छ यो पाइप हो ए हजुर यो चाहिँ पिसाबको हो नि ए पाइप लाउनुपर्छ कन्टिन्यू यो चाहिँ दिनै चेन्ज गरिराख्नुपर्छ नि साटिराख्नुपर्छ हिजो भर्खर फेरेको ए हिजो फेर्नु भएको अब डक्टर लगायो भने त अब पैसा कन्टिन्यू अब 1500-1200 कन्टिन्यू अब त्यसरी एकखेपको हेर्दाखेरिको पैसा लाग्छ त्यहाँदेखि अनि अब कोही बेला त 5 दिन कोही बेला 4 दिन कोही बेला हप्ता दिन कोही बेला 15 दिन पनि जान्छ त्यस्तो भएर के अरे फेर्नुपर्छ हामीले भन्नु भन्दाखेरि हुँदैन लिक हुन्छ लिक हुन्छ नि लिक भएपछि अब एकदम अब ओछ्यान सेस हुन्छ त्यहाँदेखि अनि अब त्यसरी कन्टिन्यू राख्न सकिँदैन डक्टर लाउँदा अनि धेरै धेरै पैसा जान्छ अनि त्यो डक्टरको पहिला चाहिँ अब डक्टर लाएर पहिला डक्टरले गरेको देखेर अब त्यही नै अब पैसा नपुग्नाले गर्दाखेरि चाहिँ अहिले आफैलाई यो पाइप फेर्नुको लागि चाहिँ आफै यो गर्यो मतलब डक्टरहरूले गरेको देखेर माइजूले चाहिँ सिक्नुभयो अहिले चाहिँ माइजू आफै गर्नुहुन्छ डक्टर लायो भने पैसाले पुग्दैन अँ त अब 4-5 दिनमै 1500-2000 लाग्छ भनेपछि त अनि महँगै पर्यो नि हौ अनि अब 1500 लिन्छ त्यहाँदेखि अनि अब त्यो पनि यहाँ गाउँकोहरूले फेर्दैन उल्टा पानी अब अलिक टाढाको अब बोलाउनै पर्छ अनि उल्टा पानीबाट आउँछ नि उल्टा पानी हजुर यहाँबाट उल्टा पानी भन्ने जग्गा चाहिँ 11 किलोमिटर टाढो छ वहाँबाट आउँदाखेरि उसलाई अब गाडी चाहिँ किनिरहेको छौँ आफैले पाइप सेटको अब पर्छ 700 रुपियाँ एक सेट पाइपको चाहिँ 700 रुपियाँ पर्छ भित्रको युरिन पाइप र युरिन ब्याग बाहिरको ए 700 रुपियाँ पर्छ सेटको त्यो चाहिँ ल्याइराख्नु पर्छ ए सेटमा 700 रुपियाँ नि हजुर अनि यो चाहिँ अहिले मालिस अब अब यसो गरेर यो 2 घन्टासम्म चाहिँ मजाले 1.5-2 घन्टा मालिस गरेपछि चाहिँ त्यहाँबाट उठ्नुहुन्छ माइजूले उठाउनुहुन्छ बोकेर व्हील चेयरमा राख्नुहुन्छ ए त्यही त हो माइजू पनि बानी भएछ कि अहिले चाहिँ अब कन्टिन्यू अब त्यस्तै गर्नुपर्छ त्यहाँदेखि अहिले चाहिँ अब सजिलै लाग्छ पहिला त साह्रो परेको थियो नि करेजहरू मिल्यो तारमाने गर्दा गर्दा केटाकेटीहरूले अब तरिका पुग्दैन अँ त केटाकेटीले त कहाँ सक्दैन नि होइन अब उपचार गर्नु जाउँ भन्दा पनि अब आर्थिक अवस्थाकै कुराले गर्दाखेरि अहिले उपचार गर्नु पनि जानु सकेको छैन त्यही त ज्यारमा अब चाहिँ उठाउनु हुने अब चाहिँ व्हील चेयरमा उठाउनु हुने अरे र उठाउँदाखेरि यसरी अब दिगदारहरू अब हामीहरूलाई त अहिले देख एकखेप देख्दा त के दिगदार हो जस्तो लाग्छ तर उहाँले चाहिँ अब डेली 2 वर्षसम्म यो काम कन्टिन्यू डेलीको डेली खटिराख्नु भएको हुँदाखेरि उहाँलाई चाहिँ अब सबै कुराहरू थाहा भइसकेको छ उहाँ चाहिँ माइजू श्रीमती हुनुहुन्छ उहाँको नाम चाहिँ तारा देवी राई फागोमा अब यसरी योङ्याङ हो ए योङ्याङ है अनि अब यो चाहिँ यसरी अब मामाको हातहरू चाहिँ ठिक्कै मजाले चल्छ नि कम्मरदेखि उँभो चाहिँ सबै थाहा हुन्छ होइन यहाँदेखि उँधो चाहिँ अब के भइरहेको छ यहाँदेखि उँधो भुँडी दुख्छ के हुन्छ होइन हामीलाई त हुन्छ नि त होइन यहाँ माथि त अब थाहा हुन्छ थाहा नभएको चाहिँ यो जुन नाइटोदेखि उँधो चाहिँ थाहा हुँदैन अनि यहाँ भुँडी यो तलको भुँडी दुख्यो भने पनि उसलाई थाहा हुँदैन होइन अनि दिसा पिसाब अब केही थाहा हुँदैन कोही बेला दिसा पनि के अरे आफैले निकाल्नुपर्छ ए निक्लिँदैन नि अब त्यो थाहा नभएपछि त के गर्नु त्यस्तै हो सबैलाई खाल खालको बिमारहरूले सताउने तर यो त बिमार होइन एक्सिडेन्ट भन्नुपर्छ होइन उहाँ चाहिँ अब आफ्नै घरको लागि अब दाउरा उहाँ पहिला पनि अब हामी हाजिरा गरे हिँड्थ्यौँ यसो ठिका बिगा गाउँमा कामहरू गरेर गुजारा चलिरहेको थियो जीवन पछि उहाँ अचानक एक्सिडेन्ट भएर चाहिँ उहाँको यो हालत भएर अहिले 2 वर्षसम्म यस्तो अवस्थामा लडिराख्नु भएको छ
उहाँको नानीहरू पनि हुनुहुन्छ, उहाँको नानीहरू स्कुल पढिराख्नु भएको छ, एउटाले चाहिँ अब स्कुल पनि छोड्यो, स्कुल पढाउन नसक्ने अवस्था भएर स्कुलबाट नै अब अहिले चाहिँ रिहाई भएर बाहिर यसो कामहरू गर्दैछ, अब सानै छ, भाइ पनि छ, बहिनी समाज देऊ न अनि त्यहाँबाट अब एकजना बहिनी हुनुहुन्छ, बहिनी पनि स्कुल पढिरहेको छ, यसरी उहाँले यति कष्ट गरेर यसरी जीवनयापन गरिराख्नु भएको छ अहिले यो 2 वर्षको अवधिमा। हेर्नुहोस् अहिलेको यो बिमारी भन्दाखेरि अब यस्तो कन्डिसनमा कति दिगदार छ, कति सहनु परिरहेको छ होइन, यसले गर्दाखेरि चाहिँ अब उहाँलाई केही उपचार गरेर उहाँको स्वास्थ्य राम्रो बनाउनको लागि हामी सबैको देन वा होइन हाम्रो सबैको अनुदानले राम्रो हुन्छ भने हामीले गरौँ भन्ने एउटा सोच लिएर चाहिँ हामी मामा माइजू अनि म हामी सल्लाह गरेर चाहिँ यो काम गरेको हो, यो भिडियो बनाएको हो। मामाको उमेर चाहिँ अहिले कति भयो ठ्याक्कै मामा? हजुर 40 नि, 40-41 वर्ष, 41 भनौँ न, अहिले 40-41 वर्षमा होइन, अहिले त अब अहिले आधा उमेर मात्रै बितेको भनौँ न, अब 41 वर्ष त भर्खर आधा उमेर मात्रै भनौँ भर बितिरहेको अवस्थामा यो अवस्था भएर होइन, भगवान्को कृपा रहोस् सधैँ अब राम्रो होस्, सबैको सहयोग मिलोस्, सबैजनाले राम्रो सोचिदिनु भन्दै होइन अनुरोध गरियो। र यहाँ यस्तो अवस्थामा चाहिँ अब खोइ कसले के भन्ने, दैवको लीला यस्तै रहेछ भन्दै उहाँलाई छिटो उपचार गरौँ, राम्रो बनाउँ भन्ने सबैको सल्लाह पाउँ, सबैको सहयोग पाउँ, सहमति पाउँ भन्ने कामना गरियो। अब चाहिँ बाहिर लानुहुन्छ, यसरी चाहिँ उहाँलाई होइन मालिस सालिस गरे पछाडि यसरी बाहिर घरबाट बाहिर यो चाहिँ बाहिर निकालिँदैछ अहिले, त्यो खुट्टा चल्दैन नि, नचलेपछि त अब के गर्नु, हुन्छ होला यहीँ बसोस् एकछिन होइन। त्यो आफै भरिरहन्छ नि, अब मामालाई चाहिँ अब माइजूले यसरी घुमाउनु हुँदो रहेछ होइन, कताबाट निकाल्नुहुन्छ त्यताबाट डरै हुनाले हो माइजू पनि चप्पल लगाउनु पऱ्यो, यता चाहिँ अब उहाँले यसरी घुमाउनु हुँदो रहेछ मामाले, ए माइजूले मामालाई होइन यसरी अब शीतलतिर सार्ने, त्यहाँबाट यता उता घुमाउने, यसो मामालाई बोरिङ हुँदा हिँडाउने डुलाउने, माइजूको काम चाहिँ धेरै यही रहेछ अहिले चाहिँ यहाँ होइन, यहाँ शीतलमा लगायो अनि अब यहाँबाट फेरि घरभित्र लग्यो, त्यहाँबाट बाटोतिर लग्यो, यसरी उहाँले घुमाइराख्नु हुँदो रहेछ। यो चाहिँ टाउकोमा, यहाँनिर यहाँ चाहिँ मेन बेसी चोट लागेको छ, यहाँनिर थियो, यहाँ सात सिलाइ भएको थियो, यहाँ हेर्नु नि यहाँ कपाल भित्रबाट सिलाइ दिएछ, मुठै निस्किरहेको छ नि हो कपालको दुलोबाट, यो पछिसम्म यहाँनिर खुन यति जाम भएको थियो बाहिर बाहिर छालामा होइन, अनि त्यहाँदेखि डक्टरहरूलाई भन्दाखेरि यो केही हुँदैन पछाडि यो दबाई गर्दा अब खाइरहेको छ सुक्छ फेरि सुक्छ राम्रो हुन्छ भन्यो, अनि त्यतिकै अनि यो यतिकै आफै सुक्यो भन्दै, अनि जम्मा 11 सिलाइ थियो नि टाउकोमा, 11 सिलाइ हेटेरी यहीँबाट यस्तो भेटेको रहेछ नि, यस्तो यस्तो तर अब सिधै चाहिँ भेटेन होला त, यस्तो छड्केँ जाँदाखेरि चाहिँ अब यहाँ पनि के अरे काट्यो भेट्यो, अनि त्यहाँदेखि अनि मान्छे पनि बटारेर अब उहाँ कहाँ पछारियो त्यस्तो भएर यो चाहिँ टुइकेको हजुर, यो मुनि दिसा पिसाब, दिसा पिसाब गर्ने जग्गा नेरी नि हजुर हजुर हजुर, अर्को गरेको यो चाहिँ टाउको रहेछ होइन, टाउको टाउकोमा चाहिँ 11 सिलाइ गरेको नि मामा, टाउको पनि चोट लागेको 11 सिलाइ गरेको, तर टाउको चाहिँ अहिले राम्रो भयो नि मामा, अहिले हालमा चाहिँ राम्रै भइरहेछ राम्रो चाहिँ, यो चाहिँ ढाडको नि, ढाडको
ढाडको तर करङ त्यो ढाड मेन मेन हड्डीलाई चाहिँ मेन कर के भन्छ यसलाई ढाडको करङलाई के करङ भन्छ थाहा छैन त्यो चाहिँ निरुदण्ड यहाँ चाहिँ एक दुई तिन चारवटा नट रहेछ यो चार चारवटा यसरी जोइन गरिएको रहेछ यसलाई यहाँनिर यो मेन बिचको हड्डी मूल हड्डी यहाँ पनि यसरी चार जग्गा नट कसिएको रहेछ है दुईटा करङको बिचको हड्डी अनि यो चाहिँ खुट्टाको रहेछ होइन खुट्टामा चाहिँ त्यत्रो इफेक्ट छैन नि खुट्टामा छ कि छैन यो डाक्टरहरूले थाहा पाउँछ हेर्दा चाहिँ खुट्टामा चाहिँ त्यस्तो साह्रो छैन अघि ढाडमा चाहिँ नट बोल्टो लगाएको थियो यसमा चाहिँ नट बोल्टोहरू देखाएन नि त होइन यो चाहिँ खुट्टाको रहेछ यो चाहिँ तल झापा खुट्टाको झापा नेपालको झापा होइन फेरि खुट्टा झापा होइन तर कस्तो टल्क्यो अहिले त अलि यता त ढल्काउँदा होइन रहेछ टल्किन चाहिँ टल्क्यो होइन खुट्टाको झापाहरू रहेछ यो खुट्टाको औँलाहरू यस्तो खालको रहेछ यो चाहिँ भएन यो चाहिँ अब करङ र कम्मरको रहेछ यो चाहिँ कम्मरको भाग रहेछ होइन अनि यो चाहिँ करङको भाग रहेछ यिनीहरू सबै हामीले फोटो गरिसक्यौँ होइन उहाँ चाहिँ माइजी हुनुहुन्छ उहाँ चाहिँ मामा हुनुहुन्छ बिमारी उहाँ उहाँ चाहिँ बिमारीको श्रीमती हुनुहुन्छ यस्तो छ होइन दबाई त कति खानु भएछ भएछ अब यहाँ झोलामा दबाई छ एक रास कागज पत्रहरू यो हस्पिटलको यहाँ दबाईहरू छ होइन रास यहाँ पनि छ यहाँ पनि छ यो चाहिँ एक्सरे कागजहरू रहेछ यहाँ चाहिँ थुप्रै रहेछ एक्सरे कागजहरू यो चाहिँ भिजी यो चाहिँ पाइप नि फेर्ने पाइप यो चाहिँ डेली फेर्ने पाइप रहेछ डेली होइन हप्तामा हप्तामा तिन चार दिनमा यसो टाइम हेऱ्यो अरे पाइप पाइप चाहिँ निकै ल्याउनु पर्दो रहेछ नि एकैतामा कतिवटा ल्याउनुहुन्छ ए यो चाहिँ मलम नि यो चाहिँ के मलम रहेछ भन्दाखेरि नजिकै ब्लड पाउँदो रहेछ इजी क्यानिन भनेको मलम रहेछ यो चाहिँ के हो यो आयुर्वेदिकको दबाई हो ए अस्ति खानुभएको यो अनि यो मेरो सँगैको दोपहरको लेखेको रहेछ दोपहर चारवटा गरेर नि चारवटा चारवटा गरेर छ ए लेखेर दिएको रहेछ नि त नि ए शुभ चारवटा चारवटा भनेर लेखिदिएको रहेछ कि त्यो चाहिँ होइन हिजो राख्नुहोस् त अनि कागजहरू रहेछ कागज चाहिँ के असिन मेमोरी हस्पिटल चाहिँ पटना पटनाको यो यो अँ पटना नि यो पटनाको कागजहरू रहेछ यो चाहिँ पटना हस्पिटलको सुविधाहरू यो खालको लेखेको रहेछ यहाँ अनि यो पटनाको यो लिइसक्यो होइन यो सबै पटनाकै कमाइने हो गुवाहाटीको पनि छ ए अब यस्तो अनेक विभिन्न कागजहरू रहेछ सबै कागजहरू देखाउनु त असम्भव हुने रहेछ सबै कागज देखाएर त देखिसक्नु रहेन रहेछ होइन थोरै छैन कागज अनि यो पनि दबाईमा हुन्छ यिनीहरू समयको यिनीहरू समयकोहरू ए यस्तो दबाईहरू रहेछ यहाँ त जुङ्गाबाट लेखेको छ अनि यो चाहिँ डिस्चार्ज हो यो चाहिँ कुन जग्गा गऱ्यो होइन यो दबाईहरू सकिएको ए सुरुमा खाएको दबाईहरू यिनीहरू दबाईहरू होइन यिनीहरू चाहिँ पुरानो खाएको होला त्यसपछि अरू खोल्दाहरू कति खाएको थियो दुई वर्ष खाएको भनेपछि त कमजोरी हुनुको कारणले